मैं देह से न्यारा हूँ, बाबा का प्यारा हूँ। परम धाम से एक दिन मैं नीचे आया, आकर के 2 युग तक मैंने स्वर्णिम सुख पाया, स्वर्णिम सुख पाया। मैं देह से न्यारा हूँ, बाबा का प्यारा हूँ। मैं देह से न्यारा हूँ, बाबा का प्यारा हूँ। देह की दुनिया में रहकर भूल गया मैं जब खुद को, देह के भान में आकर मैंने खो दिया स्वर्णिम सुख को, खो दिया स्वर्णिम सुख को। मैं देह से न्यारा हूँ, बाबा का प्यारा हूँ। मैं देह से न्यारा हूँ, बाबा का प्यारा हूँ। आकर के खुदा ने मुझको खुद से परिचय कराया, अपनी भी पहचान देकर घर का मुझको पता बताया, घर का मुझको पता बताया। मैं देह से न्यारा हूँ, बाबा का प्यारा हूँ। मैं देह से न्यारा हूँ, बाबा का प्यारा हूँ। मैं देह से न्यारा हूँ, बाबा का प्यारा हूँ। मैं देह से न्यारा हूँ, बाबा का प्यारा हूँ। मैं देह से न्यारा हूँ, बाबा का प्यारा हूँ।
ओम शांति, ओम शांति, ओम शांति, ओम शांति, ओम शांति, ओम शांति। आज 2079 श्रावण 27 गते शुक्रबार 12/8/2022 आज रक्षाबन्धन पर्व। सबैलाई रक्षाबन्धनको कोटि कोटि शुभकामना। बाबाले हामी सबै बच्चाहरूलाई रक्षाको बन्धनमा, पवित्रताको बन्धनमा बाँध्नु भएको छ। जुन बन्धनले हामीलाई विकारहरूबाट, बुराइबाट के गर्छ? रक्षा गर्छ। तर हिजो अस्ति बाबाले पुरा बोली रक्षाबन्धनको बारेमा बताउनु भयो। आज पनि पवित्रताको बारेमा बाबाले भन्नुभएको छ। रक्षाबन्धनको बारेमा त भनिसक्नुभयो, सधैँ भन्नुहुन्छ बाबाले हामीलाई। आज बाबाले देही अभिमानी बन, पवित्र बन, अब राम्रो पुरुषार्थ गर, जीवन सधैँ, नत्र भने अन्तमा फेरि के गर्नुपर्छ? रुनुपर्छ। बाबाको मुली सुन। मुख्य सार, मीठे बच्चे, बाबा को आदेश छ देही अभिमानी बन। के आदेश छ बाबा को? देही अभिमानी बन, पवित्र बनेर सबैलाई पवित्र बनाऊ। पवित्र बनेर सबैलाई पवित्र बनाऊ। निश्चय बुद्धि बनेर बाबासँग पूरा वर्षा ल्याऊ। निश्चय बुद्धि बनेर बाबासँग पूरा वर्षा ल्याऊ। मीठे बच्चे, बाबा को आदेश छ देही अभिमानी बन, पवित्र बनेर सबैलाई पवित्र बनाऊ। निश्चय बुद्धि बनेर बाबासँग पूरा वर्षा ल्याऊ। प्रश्न छ, शरीर छोड्ने समयमा कुन बच्चाहरूलाई रुनुपर्छ? शरीर छोड्ने बेला, आफूले शरीर छोड्ने बेला, अरूले शरीर छोड्ने बेलामा त दुनियाँमा रुन्छन्। ब्रह्मा कुमार कुमारी बाबाका बच्चालाई पुर्याउने, भाइ रुन हुँदैन, यो आत्मा त अजर अमर विनाशी हो, आत्मा मर्दैन, रोयो भने तपाईँहरूलाई देखेर आत्मालाई कष्ट हुन्छ, होइन? ऊ पनि बन्धनमा बाँधिन्छ। उसको मुक्तिको लागि खुसी खुसीले बिदाई दिनुपर्छ। अब अरू मर्दा त गएर सम्झाउने, आफू मर्दा पनि रुन नपरोस् आफैलाई। तर कस्ता बच्चाहरूलाई रुन पर्छ भनेर सोध्नुमा चाहन्छ। जुन बच्चाहरूले पुरुषार्थ गर्दैनन्, पुरा वर्षा लिँदैनन्, त्यो बच्चाहरूलाई रुनुपर्छ। अच्छा, बाबाको उत्तर छ, जसले जीवन छँदै पूरा पुरुषार्थ गर्दैनन्, जसले जीवन छँदै पूरा पुरुषार्थ गर्दैनन्, पूरा वर्षा लिँदैनन्, उनीहरूलाई नै अन्त्यमा के गर्नुपर्छ? रुनुपर्छ। जो बाबाको बच्चा बनेर ज्ञान पाएर मैले पुरुषार्थ गरिनँ, मैले बाबासँग पुरा वर्षा लिइनँ भनेर अन्त्यमा, किनकि अब अन्त्यमा समय हुँदैन, पश्चातापको बाहेक केही पनि रहँदैन। पश्चाताप गरेर त्यति बेला त पुरुषार्थ गर्ने बेला पनि रहँदैन। त्यही भएर जीवन छँदै पुरुषार्थ गर्ने हो।
दुनियाँमा पनि मान्छे मर्नुबाट डराउनुको कारण यही हो। डराउँछन् नि मान्छेलाई। किन डराउँछन्? किनकि उनीहरूले भविष्य उनको अन्धकारमा छ। भविष्यको लागि केही गरेको छैन। जे गरेछ यही दुनियाँमा गर्यो, यही मान सम्मान कमायो, जे गर्यो यही गर्यो। भविष्यको लागि जम्मा गरेको छैन। भविष्य अन्धकारमय छ भने मर्ने बेलामा डराउँछन् मान्छे। काल बनेर आउँछ समय, होइन? त्यही भएर जीवन छँदै बाबाको बच्चाले यस्तो पुरुषार्थ गरौँ जो मर्ने बेलामा रुन पश्चाताप गर्न नपरोस्। अर्को प्रश्न छ, यस समयमा अनेक प्रकारका लडाईँ झगडा वा विभाजन आदि किन छन्? यस समयमा अनेक प्रकारका लडाईँ झगडा वा विभाजन आदि किन छन्? बाबाले सोध्नुहुन्छ। दुनियाँमा जहाँ तै के छ यति बेला? लडाईँ झगडा, विभाजन, देशको विभाजन। अब नभएर जिल्ला जिल्लाको विभाजन गरेर टुक्रा बनाउँछ। मान्छेको आपसमा मतभेद विभाजन छ। तिमी यो जातिको, म यो जातिको, तिमी ब्राह्मण, म क्षेत्री, म नेवार, म फलानु, म फलानु। पार्टीको विभाजन यो किन छ? बाबाले सोध्नुभएको किनकि आफ्नो माता पितालाई चिनेका छैनन्, जो अनाथमा छन् चिनेका छैनन् बाबालाई। त्यो बच्चाहरूले के हुन्छ, पछि गएर कसरी हुन्छ वास्तवमा भगवानलाई उनीहरूले राम्रोसँग चिनेका छन् र चिनेर उनीहरूले याद पनि गरेका छन्। अब बाबालाई भुलेर के गर्छन्? उनीहरू देहा अभिमानमा छन्। अनि बाबाले जिन्दगीमा जातिको अहङ्कारेर विषय मात्रै आउँछ उसलाई। नचिने अनाथ पाल्ने बच्चाहरूले नचिनेर हुन्छन्। आफ्नो चिनेका छैनन् बाबालाई, जुन आफूलाई पुरुषार्थ गर्ने, बाबाले माता पिताले सुख दिने बाबालाई चिनेका छैनन्। उनीहरूलाई के गर्नेका छन्? सरलाई जानेका छन्। तिनीहरूलाई पनि पछाडि गरेको हुन्छ। अच्छा, बाबाको उत्तर छ, किनकि सबैले आफ्नो असली पितालाई भुलेर अनाथ बनेका छन्। लडाईँ झगडा कसले गर्छ? भाइ छुट्टिने भनेको विभाजन हो नि त। दुईटा घर बनाउने, कति भाइ छन् त्यो एउटा घर बनाउने। जबसम्म माता पिता हुन्छन् एकताको सूत्रमा बाँधेर राख्न खोज्छन्, है भरसक छुट्टिन नपरोस्, होइन? त माता पिता यताउता हुने बित्तिकै अनि भाइ आपसमा झगडा गर्छन्, छुट्टिन्छ। नेपालमा त झन् छिटो छुट्टिन्छन्। बाबुआमा हुँदाहुँदै छुट्टिन्छ। विवाह गरिदिनु पर्छ, अनि म छुट्टै खान्छु, छुट्टै पकाएर खान्छु, छुट्टै बस्छु, झगडा, घर घरमा पनि झगडा। अब यो सबै किन भन्दा बाबाले भन्नुहुन्छ आफ्नो असली पितालाई भुलेर अनाथ बने। जसरी टुरा टुरी आपसमा लड्छन्, त्यस्तै आजको दुनियाँमा सबै टुरा टुरी भए। बिना माता पिताका सन्तान, कोही धनी दोरी छैन, कुनै अंकुश छैन, कुनै मर्यादा छैन, अनि आपसमा झगडा गर्छन्, लडाईँ गर्छन्, टुक्रिन्छन्। जब यदि सबैलाई थाहा हुन्थ्यो कि हामी सबै एक पिताका सन्तान, आपसमा हामी भाइ शिव बाबाका सन्तान, भाइ ब्रह्मा बाबाका सन्तान, भाइ बहिनी, यो ज्ञान हुने भए, एउटै पिताका हामी बच्चा हौँ भन्ने ज्ञान हुने भए आपसमा यो लडाईँ झगडा विभाजन हुने थिएन, है? यो ज्ञान नहुनाले सबै अनाथ भएका छन्, आपसमा झगडा गरिरहेका छन्।
किनकि सबैले आफ्नो असली पितालाई भुलेर अनाथ बनेका छन्। जुन माता पिताबाट अपार सुख मिलेको थियो उहाँलाई भुलेर सर्वव्यापी भनिदिएका छन्। जुन माता पिताबाट अपार सुख मिलेको थियो उहाँलाई भुलेर सर्वव्यापी भनिदिएका छन्। त्यसैले आपसमा लडाई झगडा गरिरहन्छन्। गीत छ ओम नमो शिवाय, ओम शान्ति। यो कसले भन्यो ओम शान्ति? आत्माले यो शरीरका कर्मेन्द्रियहरूद्वारा भन्यो। आत्मा छ अविनाशी, शरीर छ विनाशी। आत्माले एक शरीर छोडेर अर्को लिन्छ। आत्माले बढीमा 84 जन्म लिन्छ। यसलाई भनिन्छ नै 84 जन्मको चक्कर। यस्तो होइन सबैले 84 जन्म लिन्छन्। मनुष्यले त यी कुरालाई जान्दैनन्। गीतमा पनि सुन्यौ शिवाय नमः। सबैभन्दा उच्च हुनुहुन्छ परमात्मा शिव। उहाँ हुनुहुन्छ निराकारी दुनियाँमा रहनेवाला, जहाँ सबै आत्माहरू रहन्छन्। त्यो भन्दा तल सूक्ष्म वतनवासी सर्वोच्च भगवानको महिमा सुन्यौ शिवाय नमः। सर्वोच्च भगवानको महिमा के सुन्यौ? शिवाय नमः। शिव बाबालाई नमस्कार भनेर सबैले नमन गर्छ, किनकि बाबा उच्चै उच्च हुनुहुन्छ। ओम नमो शिवाय भनेर मन्त्र रटिराख्छन्। गुरुहरूले मन्त्र दिन्छन् कानमा, ओम नमो शिवाय भन, कसैले नभन है भनेर त्यही भन्छन्। त्यही रट्याएर त्यही ओम नमो शिवाय। ओम नमो शिवायको अर्थ के हो? म आत्मा परमात्मा शिव बाबालाई नमस्कार गर्छु, नमस्कार गर्छु, नमस्कार गर्छु, नमस्कार गर्छु भनेर रटेर के खाएन? खाएन। नमस्कार गर्ने बेलामा गर्ने हो भनेर खाएर छैन। तर बाबाले यो महिमा हो होइन, उहाँको यति महिमा छ जसले गर्दा त्यसरी मन्त्र पनि उच्चारण गर्छ। गीतमा पनि सुन्यौ शिवाय नमः। सबैभन्दा उच्च हुनुहुन्छ शिव परमात्मा। उहाँ हुनुहुन्छ निराकारी दुनियाँमा रहनेवाला, जहाँ सबै आत्माहरू रहन्छन्। त्यो भन्दा तल सूक्ष्म वतनवासी सर्वोच्च भगवानको महिमा सुन्यौ शिवाय नमः। तिमी नै माता पिता बन्धु सहायक स्वामी सखा। त्यो गीतमा अब पछाडि अरू लाइनहरूमा तिमी माता पिता बन्धु सखा स्वामी, तिमी अब भगवानलाई महिमा गरेछ, आफूलाई म तिम्रो चरणको धुल हुँ भनेको छ होइन। त बाबा भन्नुहुन्छ यो त भगवानको महिमा हो होइन, तर भगवानले त हामीलाई चरणको धुल होइन, अहिले त शिरको ताज बनाइराख्नु भगवान आएर। तर गीतमा चाहिँ यो भनेको छ, यो उहाँको महिमा हो। माता पिता बन्धु सखा स्वामी सहायक, यो कसको महिमा हो? शिव बाबाको महिमा हो। फेरि भन्छन् ब्रह्मा देवताय नमः। उहाँ रचयिता, उनीहरू रचना। फेरि हो यो मनुष्य सृष्टि। यस मनुष्य सृष्टिमा नै पावन र पतित बन्छन्। सत्ययुगमा पावन, कलियुगमा पतित बन्छन्। यहाँ आजभन्दा 5000 वर्ष पहिला देवी देवता थिए। उनीहरू सबै हुन् मनुष्य, तर सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण थिए। यो हो उनीहरूको महिमा। त्यहाँ हिंसा हुँदैन, विकारमा जाँदैनन्। उनीहरूलाई भनिन्छ सम्पूर्ण निर्विकारी। विकारी मनुष्यले उनीहरूको महिमा गाउँछन्। हजुर सर्वगुण सम्पन्न 16 कला
हजुर सर्वगुण सम्पन्न, स्वर कला सम्पूर्ण, हामी नीच पापी छौं। परमात्मालाई पनि याद गर्छन्, तर उहाँलाई कसैले चिनेका छैनन्, त्यसैले अनाथ ठहरिए। गाउँछन् पनि तिमी माता पिता, जसबाट अपार सुख मिल्छ। फेरि जब रावण राज्य सुरु हुन्छ अनि मनुष्यले बाबालाई भुलेर पतित अनाथ बन्न पुग्छन्, आपसमा लडाई झगडा गरिरहन्छन्। सबै ठाउँमा हेर झगडा नै झगडा छ। अब अहिलेको दुनियाँमा जहाँ गए त्यही झगडा, घर घरमा झगडा, घर घरमा पनि झगडा, जाति जातिको बीचमा झगडा, पार्टी पार्टीको बीचमा झगडा, स्त्री पुरुषमा झगडा, देउरानी जेठानीमा झगडा, सासू बुहारीमा झगडा, देश देशको झगडा, के झगडै झगडा छ। सबैलाई मै ठुलो हुनु पर्यो अनि के हुन्छ, झगडै झगडा। कति विभाजन छन्। स्वर्गमा त एउटै लक्ष्मीनारायणको राज्य थियो। स्वर्गमा के थियो? चन्द्रबाईले के थियो स्वर्गमा? स्वर्गमा के थियो? स्वर्गमा हामी अब जाने, स्वर्गमा जाने। के थियो स्वर्गमा? लक्ष्मीनारायण हुनुहुन्छ, हामी अब जाने। हामी जाने राज्य थियो। मुरलीको बिचमा बोल्नु थालेपछि के भन्दा बाबुले बोलायो नि, त बाबु मिलिन्छ। बाबुलाई पनि शान्त गराउने होइन, आफू बोल्ने, अरूलाई पनि डिस्टर्ब हुन्छ होइन। बाबाको मुरलीको पोइन्ट पनि मिस भयो। के थियो स्वर्गमा? चित्रराज भाइले राज्य थियो। कुनै विभाजन थिएन, न कुनै खण्ड, एक धर्म, एक राज्य, एक भाषा, एक कुल, एक मत, एउटै भारत खण्ड, भारतवर्ष, भारत खण्ड थियो। त्यहाँ अनेक न रुस थियो, न अमेरिका थियो, न चीन थियो, न जापान थियो, न नेपाल थियो। पूरा विश्व भारतवर्ष थियो, भारत खण्ड, लक्ष्मीनारायणको राज्य थियो। कुनै जाति पातिको विभाजन पनि थिएन हैन। अच्छा, स्वर्गमा त एउटै लक्ष्मीनारायणको राज्य थियो। तिनीहरू नै सारा विश्वका मालिक थियो। अहिले त टुक्रा टुक्रा भएका छन्। यो समुद्र तिम्रो, यो हाम्रो। समुद्र पनि बटवारा, आकाश पनि बटवारा, धरती त बटवारा थिँदै थियो। अब प्लेन उडाए, जहाज उडाउँदा यो मेरो आकाश हो, तिम्रो आकाश हो, तिमीले यता ल्याउनु पाउँदैन है, टुक्रै टुक्रा। अब बाबा भन्नुहुन्छ यो समुद्र तिम्रो, यो हाम्रो, यो जमिन हाम्रो, यो तिम्रो। पन्जाब, यूपी, राजस्थान, नेपाल मात्र हो यत्रो नक्सामा, एउटै नेपाल थियो। त्यसलाई पनि अब त प्रदेश, 7वटा प्रदेशमा विभाजन, टुक्रा टुक्रा बनाएको बनाए। पहिला 75 जिल्ला हुन्थे, अहिले 77 जिल्ला भन्छ। टुक्रै टुक्रा हो कि 14 अञ्चल 75 जिल्ला हुन्थे, अहिले त अञ्चल त हरायो क्या। गण्डकी प्रदेश भनेर, फलानु प्रदेश भनेर 7वटा प्रदेश यत्रो छ नेपाल होइन। टुक्रै टुक्रा टुक्रै टुक्रा। बाबा भन्नुहुन्छ कति अलग अलग भाषा पनि अलग अलग, राजस्थान आदि आदि अलग अलग भएका छन्। भाषामा पनि कति झगडा हुन्छ, किनकि पारलौकिक माता पितालाई चिनेका छैनन्, आफ्नो परम पितालाई चिनेका छैनन्। हामी सबै एउटै पिताका सन्तान हौ भन्ने थाहा छैन। अनि आफ्नो भाषा, आफ्नो जात, आफ्नो प्रान्त, आफ्नो देशको लागि के गरिरहेका छन्? लडिरहेका छन्। तेरो र मेरो भन्दै समुद्रको लागि पनि लडेका छन्, जमिनको लागि लडेका छन्, आकाशको लागि लडेका छन्। अब प्रकृति त सबैलाई एउटै हो नि, प्रकृति माता। पानीको लागि लड्छन्, त्यो नदी तिम्रो मेरो भन्छन्,
कस्तो जमाना संसार भयो नि त, कसैले अनाथ भयो। गङ्गा नदीको पानी बङ्गलादेश र भारत गङ्गाको पानी भारत र बङ्गलादेश यही छ संसारमा। यहाँ अब युज जसले गरे नि हुन्छ क्या, जहाँ बग्ने सबैले युज गरे हुन्छ। त्यो नदीलाई के लहर घरभित्र राख्ने त होइन, किन लड्नु पर्यो होइन? सबैले युज त अनादि बगेको बगैँचा थोरै हुन्छ र त्यो युज गरेर बाबा भन्नुहुन्छ आफ्नो पितालाई चिनेका छैनन्। यहाँ स्वर्ग थियो त्यति बेला यी कुनै कुरा थिएनन्, अब फेरि स्वर्ग हुनु छ। बाबा बसेर सम्झाउनुहुन्छ यो सृष्टिको चक्र कसरी फिर्छ। बेहदको बाबाले बच्चाहरूलाई भन्नुहुन्छ तिमी कति बेसमझ बनेका छौ, भन्दछौ पनि हे परम पिता परमात्मा, फेरि उहाँको जीवनीलाई जान्दैनौ। बाबा पतित पावन सद्गति दाता पनि हुनुहुन्छ, तिमीले त जान्दछौ, उनीहरूले त भनिदिन्छन् ईश्वर सर्वव्यापी हुनुहुन्छ। सर्वव्यापी भन्नाले फेरि वर्षा कसरी मिल्छ? वर्षा दिनेवाला पिता अवश्य चाहियो नि। लौकिक पिताले बच्चाहरूलाई जन्माउँछन्, फेरि उनीहरूलाई सोधा तिम्रो पिता को हुनुहुन्छ, कहाँ हुनुहुन्छ? त के सर्वव्यापी भन्छन् र? लौकिक बच्चालाई आफ्नो पिताको बारेमा सोध्यो भने लौकिक पिताको बारेमा मेरो पिता त जताततै कण कणमा ढुङ्गो माटोमा कुकुर बिरालोमा हुनुहुन्छ भन्छ? भन्दैन। अरे बेहदका पिता त रचयिता हुनुहुन्छ नि, उहाँलाई नै सबै भक्तहरूले पुकार्छन्। हे पतित पावन शिव बाबा, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। जसरी स्वर्गमा पावन थियौं त्यसै गरी हामीलाई आएर फेरि पावन बनाउनुहोस्। हामी धेरै दुखी छौं। रावण राज्य सुरु भएदेखि नै सबै मनुष्य पतित हुन थाल्दछन्, द्वार द्वार धक्का खाइरहन्छन्। सम्झन्छन् सबैमा परमात्मा हुनुहुन्छ। मूर्तिहरू ढुङ्गा माटोले बनेका छन् नि। मूर्ति केले बनाइन्छ? माटोले बनाइन्छ। माटो, दाउरो, पराग, कहीँ कहीँ ढुङ्गा नि लगाउँछन् होइन। ढुङ्गा माटोले बनेका छन्, कोही ढुङ्गै ढुङ्गाका मूर्ति हुन्छन्। सम्झन्छन् यिनमा पनि भगवान हुनुहुन्छ। अरे पत्थरमा भगवान कहाँबाट आउने? मान्छे मूर्तिकारले कुदी कुदी बनाइदियो, चिनियाहरूले भगवान भयो। अब त्यहाँ भन्नु त एउटा मूर्ति भयो भगवानको, तर भगवानै त्यसमा त हुनुहुन्न नि त। अनि देवी देवताहरूको मूर्ति हुँदैन त, त्यही देवतै त हुने त होइन। देवतै त्यही मूर्ति हो र? मूर्ति त उसको बनाइन्छ जसले के कर्तव्य गरेर गयो, के महान कर्तव्य गरेर विशेष आत्माहरूको, महान आत्माहरूको, पुण्य आत्माहरूको, देव आत्माहरूको यादगार हुन्छ होइन। जसरी शहीदहरूको शालिग बनाएर राख्छन् ठाउँ ठाउँमा, तिनीहरू यहाँ थिए भएर गए तब त मूर्ति बनाइयो। अनि देवी देवता भनेको त्यो मूर्तिकारले बनाएको मूर्ति मात्रै हो, साँच्चै थिएन। आत्माले चाहिँ देवता भनेर मानेपछि त्यो देवता ठानियो, तर वास्तविक देवता चाहिँ हामीले खोज्नै पर्ने स्थिति आउँछ। हामी नै देवता बन्ने हो। हामी देवता थियौँ, हामी अहिले पतित बन्यौँ, जन्म मरणको चक्करमा आएर हामीलाई नै बनियो, हाम्रै यादगार। आत्मा नै देवता हो भनेर सम्झनु पर्यो। आत्मा देवता हो भनेर सम्झिने भन्दा पनि आत्मा देवता हो, शरीर मन्दिर हो। त्यही भएर अहिले पुरुषार्थ गरेर शुद्ध, जसरी मन्दिरमा शुद्ध चोखो नितोको हामी ख्याल गर्छौँ पवित्रताको, त्यसरी शरीरलाई पनि पवित्र बनाउनु पर्यो। तर वास्तवमा आत्मा र शरीर दुईटै पवित्र भएका देवताहरू पनि त धरतीमा थिए। त्यो भन्नु थिए, कहिले थिए? सतयुगमा, सतयुग त्रेतामा। त्यसपछि तिनै देवताहरू जन्म मरणको चक्रमा आएर अहिले त्यो आत्मामा विकार भरियो, आसुरी गुणहरू भरिए, मानव असुर भयो।
फेरि देवता बनाउन शिव बाबाले पढाइराख्नु भएको छ है। कुनै ढुङ्गा माटोको मूर्ति मात्रै देवता होइनन्, देवता वास्तवमा थिए। सम्झन्छन् यिनमा पनि भगवान हुनुहुन्छ। अरे पत्थरमा भगवान कहाँबाट आउने? उहाँ त परमधाममा रहनुहुन्छ। कति धेरै चित्रहरू बनाउँछन्, फेरि जब पुरानो हुन्छ अनि फ्याँकिदिन्छन्। यो हो बुढियाको पूजा। चित्र बनाउँछन्, मूर्ति बनाउँछन्, पूजा गर्छन्, लगेर समुद्रमा डुबाइदिन्छन्। बाबा हुन्छ केटाकेटीले फेरि यस्तो बुढियाको पूजा गर्छ। भगवानलाई पनि मान्छेले बनाउने, फेरि लगेर डुबाइदिनु। कस्तो अचम्म है। उहाँ त परमधाममा हुनुहुन्छ। भगवान त परमधाममा हुनुहुन्छ। हो भगवानले मानव आत्माको कल्याण गर्नुभएको थियो कुनै बेला धरतीमा अवतरित भएर। त्यही भएर उनको यादगार छ, उनको पूजा हुन्छ, गायन हुन्छ, मन्दिर बनाउँछन्, मूर्तिहरू बनाउँछन्। अब लगेर फ्याँक्छन् त अब बिचरा ज्ञान नभएर त्यसो गर्छन् होइन। तर भगवान आउनुभएको थियो धरतीमा, आफ्नो कर्तव्य गर्नुभएको थियो। तर अहिले चाहिँ त्यसको मतलब कि सबैमा कणकणमा हुनुहुन्छ त्यो होइन। त्यो कर्तव्य गरेको कारणले मूर्तिहरू बनाएर, मन्दिर बनाएर पूजा गरिन्छ, लिङ्गहरू बनाएर, ताकि भगवानको घर त कहाँ हो? कति धेरै चित्र बनाएर पूजा गरेर फ्याँकिदिन्छन्। बाबा भन्नुहुन्छ यो हो बुढियाको पूजा। भन्दछन् हे बाबा हामीलाई सद्गति दिनुहोस्। एकातिर बोलाउँछन् हे बाबा हामीलाई सद्गति दिनुहोस्। सर्वका सद्गति दाता एउटै पतित पावन शिव बाबा हुनुहुन्छ। उहाँलाई सबै मनुष्यले बिर्सिएका छन्, उहाँलाई सबैले याद गर्छन्। सबै पतिहरूका पति अथवा पिताहरूका पिता उहाँ हुनुहुन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू अब पावन बन। तिम्रो आत्मा अब पतित भएको छ, मैला परेको छ। सच्चा सुनमा मिसावट गर्नाले अथवा अलाइन पर्नाले सुनको मूल्य कम हुन जान्छ। त्यस्तै यो पनि तमो प्रधान दुनिया हो। पहिला गोल्डन एजमा छँदा सम्पूर्ण निर्विकारी थियौं, फेरि सिल्भरको खाद पर्यो अनि फेरि कपर आइरनमा आयो। आत्मा पतित हुँदै जान्छ। अहिले त बिल्कुलै आइरन एजको भएको छ। यही दुनिया सतो प्रधान थियो, अहिले तमो प्रधान बनेको छ। जो पहिला थिए अवश्य उनीहरूले नै 84 जन्म लिनुपर्छ। क्रिस्चियन आउँछन् नै पछि, उनीहरूले त 84 जन्म लिन सक्दैनन्। उनीहरूले 35-40 जन्म पाउँछन् होला। पछि आएपछि कति पाउने अन्दाज बाबा भन्नुहुन्छ 35-40 जन्म पाउँछन् होला। द्वापरमा पनि त पछि आउँछ नि, सुरुमै त आउँदैन। त्यही भएर जन्म कम हुन्छ। सृष्टिको अवधि पनि पूरा हुन्छ, फेरि नयाँ हुन्छ। नयाँ दुनियाँमा हुन्छ सुख, पुरानो दुनियाँमा हुन्छ दुःख। पुरानो घरलाई भत्काइन्छ नि, घर पुरानो भएर अब त्यतै चुइने उतै चुइने। पहिला माटाका ढुङ्गा घर हुन्थ्यो, ढुङ्गै खस्ने। अब सिमेन्टको ढलाने घर भयो नि, जर्जर भएर खस्छ। त्यस्तो भएपछि त के गर्नु पर्यो? भत्काएर खानै पर्यो। दुःख हुन्छ नि त्यसमा बस्नु। यस्तै यो पुरानो दुनियाँ अहिले के भयो? जर्जर भएको छ, पतित भएको छ। यसमा दुःखै दुःख छ। त्यही भएर यसलाई भत्काउनु पर्यो। वैज्ञानिकहरूले भत्काउने तयारी गरेका छ। एटमिक बम्स, हाइड्रोजन बम्स, मिसाइल्स के लागि? यो दुनियाँलाई भत्काउनको लागि। तिनीहरूले भत्काउने मात्रै हो, बनाउँदैन। अब भत्काउने तयारी गरेका छन्। त्यही भएर बाबाले आएर फेरि यता गुप्त रूपमा के गरिरहनु भएको छ? नयाँ सृष्टिलाई बनाइराख्नु भएको छ। आत्माहरूलाई मूल्यवान बनाउने कार्य गरेर नैतिक मूल्यहरू, ईश्वरीय ज्ञान र राज्यको शिक्षा दिएर, नैतिक मूल्यको शिक्षा दिएर, पवित्र बनाएर नयाँ सृष्टिको तयारी गर्दै हुनुहुन्छ।
मूल्यनिष्ठ आत्माहरू उनीहरूबाट नै नयाँ दुनियाँको सुरुवात हुने हो। देवी देवता बन्ने उनीहरूलाई होइन। पुरानो घरलाई भत्काइन्छ नि, पुरानो दुनियाँमा त सबै दुखी छन्, फेरि यी सबैलाई सुखी बनाउने त बाबा नै हुनुहुन्छ। सत्यमा जति पनि आत्माहरू थिए ती सबै सुखी थिए, बाँकी सबै आत्माहरू शान्ति धाममा थिए, जसलाई फेरि साइलेन्स वर्ल्ड भनिन्छ। साइलेन्स वर्ल्ड फेरि सूक्ष्म वतन, त्यहाँ शरीर नै हुँदैन भने आत्माले आवाज कसरी निकाल्छ? अहिले सबै आत्माहरू तमो प्रधान छन्, त्यसैले यसलाई आइरन एज भनिन्छ। पहिला गोल्डन एजमा थियो, अब फेरि बाबा आएर गोल्डन एजमा लैजानुहुन्छ। पहिला पनि तिमी गोल्डन एजमा थियौ, बाबा अब फेरि आएर गोल्डन एजमा लैजाने हुनुहुन्छ। गोल्डनबाट सिल्भर, कपर, हामी आइरन एजमा आएछौँ। आइरन एज, आइरनबाट पनि अहिलेको यो दुनियाँ त कौडी तुल्य भन्नुहुन्छ बाबा होइन। एकदम संसार कस्तो भएको छ नि त, अब प्लास्टिकको जमाना, हरेक चिज प्लास्टिक प्लास्टिक। त्यही खाएर मान्छेलाई क्यान्सर भएको छ, रोग लागेको छ, अहिले प्लास्टिकको युग है। अब फेरि बाबाले कहाँ लैजाने हुनुहुन्छ? गोल्डन एजमा लैजाँदै हुनुहुन्छ। अब युज गर्ने चिजहरू त प्लास्टिक हुन्थ्यो, खाने चिज पनि चामल पनि प्लास्टिक बनाउनुहुन्छ। प्लास्टिक एज बाबाले हामीलाई कहाँ लैजाँदै हुन्छ? गोल्डन एज। मनुष्यलाई देवता बनाउनुहुन्छ। सत्यमा स्त्री पुरुष दुवै पवित्र रहन्छन्, त्यसलाई राम राज्य भनिन्छ। अहिले त छ रावण राज्य, एक अर्कालाई काम कटारी चलाएर दुखी बनाइरहन्छन्। भगवान भन्नुहुन्छ, प्यारा बच्चाहरू, काम महाशत्रु हो, त्यसले नै तिमीलाई दुखी बनाएको छ। तिमी बच्चाहरू गिर्दै आयौ, अहिले त कुनै कला रहेन, फेरि 16 कला सम्पूर्ण बनाउन बाबा आउनु भएको छ। यसमा सन्यासीहरूले जसरी घरबार छोड्नु छैन, पावन दुनियाँमा जानको लागि यस अन्तिम जन्म तिमी पवित्र अवश्य बन्नु छ। जो बाबाद्वारा पवित्र बन्छन् उनै पवित्र दुनियाँका मालिक बन्छन्। यहाँ तिमी बच्चाहरू आएका छौ बाबाको पासमा। यो हेड अफिस हो जहाँ सबै आउँछन्। पारलौकिक बाबा आत्माहरूलाई भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब देही अभिमानी बन। आत्माहरूले पनि भन्छन्, हुन्छ बाबा, हामीले हजुरको आदेश अवश्य मान्छौँ, पवित्र बन्छौँ। यो श्रीमत हो नि, श्रीमतबाट नै श्रेष्ठ बन्नु छ। रावणको मतबाट तिमी भ्रष्ट बनेका छौ। यस शरीरद्वारा आत्माले भन्छ, हे बाबा, हामी हजुरको बनेका छौँ। बाबा भन्नुहुन्छ, म आएको हुनै सबैलाई के गर्न? सद्गति गर्न। पाप आत्माबाट पुण्य आत्मा बनाउनको लागि पवित्र अवश्य बन्नु छ। पहिला जब पवित्र बनेर ब्रह्मा कुमार कुमारी बन्छौ, तब शिव बाबाबाट स्वर्गको सुखको वर्षा आउँछ। के भन्नुभयो बाबाले? जब पवित्र बनेर ब्रह्मा कुमार कुमारी बन्छौ अनि बल्ल शिव बाबाबाट स्वर्गको सुखको वर्षा पाउँछ। हिजो नि बाबाले भन्नुभयो, शिव भगवानबाट वर्षा दिनु छ, सुख शान्ति सम्पत्तिको अधिकार दिनु छ। के प्राप्ति गर्नु छ भने बिके बन्नै पर्छ भन्ने। बिके भन्ने बिके र बाहिर दुनियाँ के फरक छ? बिके पनि दुनियाँकै मान्छे हुन्, कुनै छुट्टै माथिबाट अवतरण भएको होइन, त्यही मान्छे हुन्।
पहिला हामीले पनि नजानेर भक्ति पूजा पाठ गर्थ्यौँ। बिके र नन बिकेमा फरक के छ? बिकेले परमात्माको असली परिचय प्राप्त गरे, बाहिर दुनियाँलाई अझै पनि थाहा छैन, खोजिरहेका छन्। त्यही भएर भगवानसँग वर्षा लिनु छ, अधिकार लिनु छ भने परमात्मालाई त चिन्नु पर्यो नि। बिके भन्ने भनेको भगवानलाई चिन्नु हो। अनि त्यति नराम्रो हो त? बिके भन्नु, बिके भनेको परमात्मा नराम्रो हो? बिके भन्नु नराम्रो हो? बिके भन्ने भनेको भगवानलाई चिन्ने हो, पवित्र बनेर भगवानसँग अधिकार लिने हो। त्यो त राम्रो माग्नु त सबैले मागे, भगवानसँग त पाएका छैन। किन पाएको छैन? किनकि परिचय थाहा छैन, चिनेकै छैन। त्यही भएर बिके बनेर भगवानलाई चिनेर भगवानसँग योग लगाएर उहाँको श्रीमतमा चलेर स्वर्गको वर्षा लिने, स्वर्गको सुखको वर्षा होइन, त्यही हो बिके बन्नु भने। तर बिके बने तापनि फेरि बाबाको हामी श्रीमतमा चल्दैनौँ, केवल आउँछौँ मात्रै, बाहिरी स्वरूप मात्रै बनाएको छ, आन्तरिक धारणा छैन भने वर्षा त पाइन्छ नम्बरवार। कोही बाबाले भन्नुहुन्छ नि, कसैले सोध्छन् स्वर्गमा त गइहाल्छु, स्वर्गमा गएर दासी चन्द्राल भनेर के फाइदा? स्वर्गमा जाएर त उस पाउनको लागि होइन। अब कोही स्वर्गमा पनि कोही सुरुबाट आउनु र पछि आउनुमा पनि फरक हुन्छ। त्यही भएर बिके बनेपछि बाबासँग पुरा वर्षा लिने साथ हामीले गर्नुपर्छ। तिमी फेरि आएका छौ बाबाबाट वर्षा लिन। तिमी जुन देवी देवता धर्मका थियौ, तिमीले नै 84 जन्म लिएका छौ। अहिले ती देवी देवता छैनन्। देवताहरू जुन पतित बनेका छन्, उनीहरू नै आएर पावन बन्छन्। जुन आएका नै पछि छन्, उनीहरू स्वर्गमा जान सक्दैनन्। जुन देवी देवता धर्मवालाको 84 जन्म पूरा भएको छ, उनीहरू नै फेरि देवता बन्नुहुन्छ। बाबा भन्नुहुन्छ, म नै आएर ब्रह्माद्वारा देवी देवता बनाउँछु। पवित्र नबने तिमी देवी देवता बन्न सक्दैनौ। यी कुराहरूलाई बुझ। बाबा भन्नुहुन्छ, यी कुरालाई बुझ। उसैले जो आएर यी कुराहरूलाई बाबा भन्नुहुन्छ बुझ। उसैले जो आएर ब्रह्मा कुमार कुमारी बन्छ। उसैले बुझ्छ जो आएर ब्रह्मा कुमार कुमारी बन्छ। ब्रह्मा कुमार कुमारी नबनेसम्म यी कुराहरू बुझ्न गाह्रो छ। के भनेको होइन? के भन्छ नि नटे भनेको लाग्छ होला नि। ब्रह्मा कुमार कुमारी नबने आत्मा स्वर्गको वर्षा पनि भन्छन्, देवता पनि, मान्छे पनि देवता भन्छ र भन्ठान्छन् सीताराम। त्यही भएर पहिला के गर्नु पर्यो? बुझ्नु पर्यो। बुझ्नको लागि साप्ताहिक कोर्स छ, साप्ताहिक कोर्स गरेर बुझ्ने। प्रजापिता भनेर गायन गरिन्छ नि। मनुष्य सृष्टिका जगत पिता र जगत अम्बा, उनीहरूका यतिका बच्चा कसरी हुन सक्छन्? अहिले छन् ब्रह्मामुख वंशावली, सबैले मम्मा बाबा भन्छन्। कसरी बच्चा बने? शिव बाबाले ब्रह्माद्वारा तिमीलाई आफ्नो बनाउनु भएको छ। तिमीले शिव बाबालाई याद गर्छौ, उहाँबाट स्वर्गको वर्षा लिन। सबै ब्रह्मा कुमार कुमारीहरू आपसमा भाइ बहिनी ठहरियो। यो हो युक्ति। बाबा भन्नुहुन्छ, ठिकै छ, तिमी गृहस्थ व्यवहारमा बस, तर कमल फूल समान पवित्र हो। यो पुरुषार्थ गरेर देखाऊ, घरबार छोड्ने कुरा होइन। आफ्नो रचनाको सम्हाल पनि गर। केवल पवित्र बन्यौ भने फेरि यी देवताहरू जस्ता बन्छौ। देवी देवता धर्मको स्थापना त अवश्य हुनुहुन्छ। यो कुरा बाबाले बच्चाहरूलाई सम्मुख बसेर सम्झाउनु हुन्छ। के सम्झाउनुहुन्छ बाबाले? आकाजीहरू के सम्झाउनु? आकाजीहरू एकैतिर नबसेर कि दुईतिर बस्नु?
अच्छा बाबा भन्नुहुन्छ के भन्नुभयो बाबाले घर गृहस्थमा बस तर कमल फूल समान पवित्र बन यो पुरुषार्थ गरेर देखाऊ घरबार छोड्ने कुरा होइन बाबा भन्नुहुन्छ घरबार छोड्ने कुरा होइन घर गृहस्थमा बस तर कमल फूल समान पवित्र बन आफ्नो रचनाको समर्पण गर केवल पवित्र बन्यो भने फेरि यी देवताहरू जस्ता बन्छ देवी देवता धर्मको स्थापना त अवश्य हुनेछ देवी देवता धर्म जुन प्राय लोप भएको छ अब त्यसको स्थापना हुँदैछ देवी देवता धर्म जो अहिले के भएको छ त्यसको नाम के भएको छ हिन्दू भएको छ हिन्दू अरे मान्ने देवतालाई भन्ने हिन्दू क्रिस्चियनलाई मान्नेले क्राइस्टलाई मान्नेले आफूलाई क्रिस्चियन भन्छ बुद्धलाई मान्नेले बौद्ध भन्छ मोहम्मदलाई मान्नेले मुस्लिम भन्छ देवतालाई मान्नेले हिन्दू भन्ने कति फरक अक्षरै मिलेर एउटा होइन कमसेकम दैवी धर्म भन्नु पर्ने किन देवता रामलाई श्रीकृष्णलाई लक्ष्मीनारायणलाई त हिन्दू भनिँदैन भनिन्छ देवता भनिन्छ उनीहरूलाई मान्नेवाला हामी दैवी धर्म आदि सनातन देवी देवता धर्म हुनुपर्ने तर पछि गएर हिन्दू भन्थ्यौँ किनकि देवताहरूको जस्तो गुणहरू देवताहरूको जस्तो स्वभाव संस्कार देवताहरूको पवित्रता त्यो मूल्यहरू नैतिक मूल्यहरू के भए समाप्त भए कर्म धर्महीन भए त्यही भएर हिन्दू त्यो देवी देवता धर्म बाबा हुनुहुन्छ अवश्य स्थापना हुनुहुन्छ यो कुरा बाबाले बच्चाहरूलाई सम्मुख बसेर सम्झाउनुहुन्छ बाबा स्वयं कृष्ण आएर यो धरतीमा अवतरित भएर बाबाले सम्झाउनुहुन्छ यो मधुबन हो हेड अफिस कति सेन्टरहरू खुलिरहेका छन् जो कल्प पहिला ब्रह्मा कुमार कुमारीहरू बनेका थिए उनै फेरि ब्राह्मणबाट देवता फेरि क्षत्रिय वैश्य शूद्र बन्दै आए अब फेरि ब्राह्मण बन्नुपर्छ चोटी ब्राह्मणहरूको हुन्छ नि यी वर्णहरूबाट पास हुन्छ बाबा भन्नुहुन्छ तिमी नै देवी देवता थियौ अहिले तिमी फेरि शूद्रबाट ब्राह्मण बनेका छौ देवी देवता बन्नको लागि तिमी पवित्र बन्छौ गायन पनि छ कुमारी तिनै हुन् जसले 21 पीढीको उद्धार गर्छिन् तिमीहरू सबै ब्रह्मा कुमार कुमारीहरू हौ कुमार र कुमारीहरू त दुवै चाहिन्छ नि तिमीले हरेकलाई 21 पीढीको लागि सदा सुखको बाटो बताउँछौ जाऊ आफ्नो सुखधाम यो हो दुःखधाम अब बाबालाई याद गर्नु छ बाबा भन्नुहुन्छ पवित्र बन र म एकलाई याद गर कुनै पनि देहधारीलाई याद नगर बाबाले बसेर बच्चाहरूलाई अपार सुख दिनुहुन्छ अहिले कति दुःख छ दुःखमा नै भगवानलाई याद गर्छन् गरिन्छ बाबाले स्वर्गमा लैजानुहुन्छ फेरि त्यहाँ किन याद गर्ने बाबाले स्वर्गमा लैजानुहुन्छ सुख हुन्छ फेरि त्यहाँ याद गर्दैन किनकि सबै सुखी भए दुःखमा भगवानलाई याद गरिन्छ त्यही भएर सत्य त्रेतामा कसैले याद गर्दैन भन्दछन् हे प्रभु अन्धाहरूको लट्ठी तर जानेका त केही पनि छैनन् लक्ष्मी नारायणको अगाडि गएर पनि भन्छन् तिमी माता पिता हामी बालक तिम्रा लक्ष्मी नारायणको अगाडि गएर भन्छन् अरू देवी देवताहरूको अगाडि नगएर हनुमान गणेशको अगाडि गएर त्यही भनिदिन्छ अब जहाँ गयो त्यही भन्ने लगाइदिए एउटा रट लगाइदिए त्यही भएर कसको अगाडि भनियो कसको अगाडि भनिएन थाहै छैन
कमसेकम भगवान शिव बाबाको अगाडि भने त ठिकै छ। लक्ष्मीनारायणका आफ्नो सन्तानले उनलाई माता पिता भन्छन्, सबैका माता पिता कसरी हुन सक्छ? हनुमानलाई नै को अगाडि भने त्यही भनेको छ, गणेशको अगाडि त्यही भनेको छ, शिवको अगाडि त्यही भनेको छ, शिव शङ्कर एउटै भनिदिन्छन्। बाबा हुनुहुन्छ अब उनीहरू त हुन् स्वर्गका मालिक हो। लक्ष्मीनारायण स्वर्गका मालिक हुन्। उनीहरू सबैका माता पिता कहाँ हुन सक्छन् र? कृष्ण एक राजधानीको, राधा अर्को राजधानीकी, फेरि उनको सम्बन्ध हुन जान्छ। कृष्ण एउटा राजधानीका, राधा अर्को राजधानी, दुईटाको सम्बन्ध स्वयंवर हुन्छ। अनि नाम के हुन्छ? नाम के पर्छ स्वयंवर पश्चात? लक्ष्मीनारायण। दीपावलीमा महालक्ष्मीलाई बोलाउँछन् नि, उनीहरू हुन् युगल। अहिले तिमी काम चिताबाट उत्रेर ज्ञान चितामा बस्छौ। तिमी हौ सच्चा ब्राह्मण। तिमीले पवित्रताको प्रतिज्ञा गराउँछौ। बेहदका बाबा भन्नुहुन्छ, पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ। घर बसेर पनि याद गर्न सक्छौ। बाबा भन्नुहुन्छ, तिमीहरू सबै मेरो पासमा आउनुहुन्छ। मर्नु त सबैलाई छ। यो उही महाभारतको लडाईँ हो। यहाँ हुन्छ यवनहरूको लडाईँ, सत्ययुगमा कुनै लडाईँ आदि हुँदैन। बाबा भन्नुहुन्छ, तिमीले यस रावणलाई जित, बाँकी लडाईँ आदिको कुनै कुरा होइन। बाबाले भन्छ, तिमी युद्धको मैदानमा छौ। अब युद्धको मैदान भनेको यहाँ कुनै अस्त्र शस्त्र गोला बारुद हतियार तलवार लिएर लडाईँ गर्ने त होइन। विकारमाथि विजय प्राप्त गर्ने, विकारसँग हाम्रो युद्ध छ। यो आन्तरिक युद्ध, यो अहिंसक युद्ध हो। युद्ध छ तर कसैको यहाँ ज्यान जानेवाला छैन। यहाँ त विकारलाई छोड्नु, यसलाई भनिन्छ अहिंसक युद्ध। रावणलाई जित, बाँकी लडाईँ आदिको कुनै कुरा होइन। यो महाभारतको लडाईँ पनि लाग्छ। बाँकी थोरै बाँच्छन्। भारतवर्ष हो अविनाशी खण्ड, बाँकी खण्ड खत्म हुन्छन्। बाबाले सबैलाई फर्काएर लैजानुहुन्छ। बाबाले सबैको सद्गति गर्नुहुन्छ। आत्माहरूलाई फर्काएर लैजानुहुन्छ। अहिले तिमीले बाबासँग वर्षा लिइरहेका छौ। सन्यासीले त दिन सक्दैनन्। उनीहरू कहाँ स्वर्गको रचयिता हुन्छन्? अहिले स्वर्गको स्थापना भइरहेको छ। बाँकी नर्कका मनुष्य सबै खत्तम हुन्छन्। मर्नु त छ, किन जीवन छँदै वर्षा नलिने? नत्र रुनु पर्नेछ। त्यही भएर रुन नपरोस्। त्यही भएर अहिले पुरुषार्थ गरेर बाबासँग वर्षा लिउँ भन्नुहुन्छ।
ओम शान्ति। बाबाले के भन्नुभयो जीवन छँदै जीवन छँदै जीवन छँदै पुरुषार्थ गरेर बाबासँग वर्षा दियो, नत्र भने रुनु पर्नेछ। कुम्भकर्णको आँसुले निन्द्राबाट अन्त्यमा जाग्छन्। अहिले सारा चक्रको ज्ञान तिम्रो बुद्धिमा छ। तिमी नै पूज्य थियौ, फेरि पुजारी बन्यौ, फेरि पूज्य बन्छौ। पावन राजाहरू पनि थिए, पतित राजाहरू पनि थिए, अहिले राजा छैनन्। प्रजाको प्रजामाथि राज्य छ। प्रजाले चुनेर त्यहाँ पठाएको पर्जे त राजा 5 वर्षको लागि बदली दिएको है, सम्हालेर हेर कप्त गर्छु, राम्रै गरे फेरि पाउँछौ, नत्र पाउँदैन, होइन त? पहिले त 5 वर्ष भन्दा पहिले बिचैमा 2-4 महिनामा 1 वर्ष नहुँदै 6 महिना नहुँदै खसालिदिन्छ, होइन? हुँदैन त्यस्तो भइरहेछ। भनेपछि यो कसको राज्य रहेछ? प्रजामाथि प्रजाको
राज्य। फेरि सृष्टि दोहोरिन्छ, सत्युगमा आउनु छ। फेरि सत्युग आउँछ, दोहोरिन्छ। 12 बजेपछि 1 बज्छ नि फेरि, अनि फेरि 12 बज्छ, फेरि 1 बज्छ, बच्चेको दिन यस्तै सत्युग, त्रेता, द्वापर, कलियुग। अहिले कलियुग छ, फेरि सत्युग आउँछ। घुम्छ, घुमिरहेको पटक पटक आउँछ। अहिले मात्रै होइन, पटक पटक आउँछ। यो त घोर कलियुग छ। कसरी सत्युग आउँछ? सानो देवताहरू मान्छेलाई सङ्कट चल्ने विषय हो नि, ध्यान दिएर सुन्यो भने। तर यो सृष्टिको नियम हो, यो बिस्तारै बिस्तारै बिस्तारै। अब जसरी घोर अन्धकार, राति 12 बजी केही देखिन्न, कसरी बिहान भयो? होइन, मान्छेले बनाएको हो र। फेरि दिउँसो हुन्छ, राति हुन्छ, फेरि बिहान हुन्छ, भयो हुन्छ। त्यस्तै सत्युग आउँछ, नआउने होइन, घुम्छ यो चक्र। त्यही भएर अब सत्युग आउनुभन्दा पहिला शिव बाबा ज्ञान सूर्य उदाएपछि दिन हुने हो नि, ज्ञान सूर्य शिव बाबा उदाउनु भएको छ। अब प्रभात भइसक्यो, अब दिन आउनेवाला छ, सत्युग दिन, सङ्गम युग, अमृत बेला। बुझ्नुभयो? अहिले के चलिरहेको छ? सङ्गम युग चलेको छ। यो सृष्टिको के कुन बेला हो? अमृत बेला। अब जाग्नेको बेला, अमृत बेला। ब्रह्म मुहूर्तमा जाग्नुपर्छ, नुहाइधुवाइ गरेर चोखो नितो भएर भगवानलाई ध्यान गर्नुपर्छ, हो कि? अब बिहान दिनको अमृत बेलामा त मान्छे जाग्छ। अब यो सृष्टिको अमृत बेलामा जाग्नु पर्यो पर्यो। अब अज्ञानताको निन्द्राबाट जागेर अब दिनको, अब दिनमा अब कार्य गर्नको लागि मान्छे रेडी हुन्छन्। त्यस्तै अब सत्युगमा गएर पाठ बजाउनको लागि हाम्रो अहिले सङ्गम युगमा रेडी हुनु छ। बाबाले फर्काएर सत्युगमा लैजानुहुन्छ। सत्युग आउँछ, सृष्टि दोहोरिन्छ, फेरि सत्युग आउँछ। तर म सत्युगमा हुन्छु कि हुन्न? म सत्युगमा जानको लागि मैले अहिले तयारी गर्नु पर्यो। बाबाको बच्चा पवित्र ब्राह्मण जीवन अपनाउनु पर्यो, नत्र भने फेरि विनाशको चक्कीमा पिसिने हो, परमधाम गएर बस्ने। शिव बाबाले यिनको मुखबाट भन्नुहुन्छ, तिमी मेरा बच्चा हो। तिमीले पनि भन्छौ, बाबा हामी हजुरका बच्चा हौ। यो हो मुख वंशावली, तिमी ईश्वरको परिवार, ईश्वरका परिवार हो। भगवान वाच एक बाबालाई याद गर। हामी आत्माहरू अब स्वीट होममा जान्छौँ, जहाँ बाबा रहनुहुन्छ। फेरि बाबाले स्वीट स्वर्गमा पठाउनुहुन्छ, त्यहाँ पनि शान्ति र सुख हुन्छ। तिमी यहाँ आएका छौ पवित्रता, सुख, शान्तिको वर्षा लिन। 21 जन्मको लागि यो पढाइ हो। तिमीले यहाँको लागि पढ्दैनौ, यो हो नै मृत्युलोक। तिमीले अमरनाथद्वारा अमर कथा सुनेर अमर भन्छौ। जसले बाबासँग आएर बुझ्छ, उसैले पवित्रताको प्रतिज्ञा गर्छ। फेरि आएर उसैले वर्षा लिन्छ। ब्रह्मा कुमार कुमारीहरू त बढ्दै जान्छन्। पहिला त थोरै थिए, अहिले बढ्दै बढ्दै लाखौंको संख्यामा पुगेका छन्, बढ्दै जान्छन्। दिन प्रतिदिन सेन्टर खुल्दै जान्छन्, शूद्रबाट ब्राह्मण बन्दै जान्छन्। यस्ता सेन्टरहरू दिन प्रतिदिन खुल्दै जान्छन् र जो दुनियाँका आत्माहरूले ज्ञान पाएर मेरो शूद्रबाट ब्राह्मण बन्छन्। शूद्र भनेको पतित, ब्राह्मण भनेको पवित्र बनेको शास्त्र। देवी देवताहरू एवं पवित्र, उनीहरू शुद्ध पवित्र। सुरुमा जब हामी ज्ञानमा आएका थियौँ यो नेपालमा कतिवटा सेन्टर थिए, जम्मा तीन ठाउँमा थिए, 3-4। अहिले विशाल कति यस्तै बढ्दै जान्छ, वृद्धि हुँदै जान्छ। बाबाको बच्चाहरू बढ्दै जान्छन्, शूद्रबाट ब्राह्मण बन्छन्, ब्रह्मा कुमार कुमारी बन्छन्। उनीहरू नै गएर सत्यको के बनियो? देवता बन्यो।
दैवी दुनियाँको स्थापनाको कार्य भगवानले यसरी गर्दै हुनुहुन्छ। अच्छा, मीठे मीठे सिकिरहने बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, बाबाबाट स्वर्गको वर्षा लिनको लागि। बाबाबाट स्वर्गको वर्षा लिनको लागि गृहस्थ व्यवहारमा रहेर रचनाको सम्हाल गर्दै कमल फूल समान पवित्र बन। बाबाबाट स्वर्गको वर्षा लिनको लागि गृहस्थ व्यवहारमा रहेर रचनाको सम्हाल गर्दै कमल फूल समान पवित्र बन। दोस्रो पोइन्ट, हरेकलाई 21 पिढीको लागि सुखी बनाउने बाटो बताउनु छ। हरेकलाई के गर्नु छ? 21 पिढीको लागि सुखी बनाउने बाटो बताउनु छ। कसरी बताउने बाटो पता छ? बाबाको परिचय, बाबाको ज्ञान दिने, राज्यको शिक्षा दिने, पवित्र बन्ने प्रेरणा दिने। जो पवित्र बन्छ, विके बन्छ, उसले बाबाबाट स्वर्गको सुखको वर्षा प्राप्त गर्छ। त्यही भएर बाटो बताउनु छ। ज्ञान चितामा बसेर शूद्रबाट ब्राह्मण र फेरि देवता बन्नु छ। ज्ञान चितामा बसेर शूद्रबाट ब्राह्मण र फेरि देवता बन्नु छ। हरेकलाई 21 पिढीको लागि सुखी बनाउने बाटो बताउनु छ। ज्ञान चितामा बसेर शूद्रबाट ब्राह्मण र फेरि देवता बन्नु छ। वरदान, मास्टर स्नेहको सागर बनेर घृणा भावलाई समाप्त गर्ने, मास्टर स्नेहको सागर बनेर घृणा भावलाई समाप्त गर्ने नलेजफुल भव। मास्टर स्नेहको सागर बनेर घृणा भावलाई समाप्त गर्ने नलेजफुल भव। विस्तार, नलेजफुल अर्थात ज्ञानी। नलेजफुल अर्थात नलेज माने ज्ञान, ज्ञानमा सम्पन्न छ, ज्ञानी छ, उसलाई नलेजफुल भनियो। नलेजफुल अर्थात ज्ञानी तिमी बच्चाहरू हरेक प्रति मास्टर स्नेहको सागर हुन्छौ। तिमी बच्चाहरू हरेक प्रति मास्टर स्नेहको सागर हुन्छौ। उनको पासमा
उनको पासमा स्नेह बाहेक अरू केही पनि हुँदैन। उनको पासमा स्नेह बाहेक अरू केही पनि हुँदैन। आजकल सम्पत्ति भन्दा पनि धेरै स्नेहको आवश्यकता छ। अहिलेको दुनियाँमा सम्पत्ति त छ तर आपसमा स्नेह छैन, प्यार छैन। घरबार टुटेका छन्, परिवार फुटेका छन्, ओके, देश टुटेको छ। तब सम्पत्ति भन्दा पनि के चाहियो? स्नेह चाहियो। आजकल सम्पत्ति भन्दा पनि धेरै स्नेहको आवश्यकता छ। त्यसैले मास्टर स्नेहको सागर बनेर अपकारी माथि पनि उपकार गर। अपकारी माथि पनि उपकार गर। जसरी बाबाले सबै बच्चाहरूमाथि रहम र कल्याणको भावना राख्नुहुन्छ। रहम र कल्याणको भावना राख्नुहुन्छ। त्यसै गरी बाबा समान क्षमाको सागर, बाबा समान क्षमाको सागर र रहमदिल बच्चाहरूमा पनि कसैप्रति घृणा भाव हुन सक्दैन। जसरी बाबाले सबै बच्चाहरूमाथि रहम र कल्याणको भावना राख्नुहुन्छ, त्यसै गरी बाबा समान क्षमाको सागर र रहमदिल बच्चाहरूमा पनि कसैप्रति घृणा भाव हुन सक्दैन। चाहे कस्तो पनि आत्मा होस्, सबैको प्रति उसको रहमको भावना, दयाको भावना, स्नेहको भावना हुन्छ। घृणा भाव हुन सक्दैन बाबा समान, किनकि हामी बाबाको मान्छे। एकपटक फेरि सुनौं। मास्टर स्नेहको सागर बनेर घृणा भावलाई समाप्त गर्ने नलेजफुल भव। स्टार्ट। नलेजफुल अर्थात् ज्ञानी तिमी बच्चाहरू हरेक प्रति मास्टर स्नेहको सागर हुन्छौ। उनको पासमा स्नेह बाहेक अरू केही पनि हुँदैन। आजकल सम्पत्ति भन्दा पनि धेरै स्नेहको आवश्यकता छ। त्यसैले मास्टर स्नेहको सागर बनेर अपकारी माथि पनि उपकार गर। जसरी बाबाले सबै बच्चाहरूमाथि रहम र कल्याणको भावना राख्नुहुन्छ, त्यसै गरी बाबा समान क्षमाको सागर र रहमदिल बच्चाहरूमा पनि कसैप्रति घृणा भाव हुन सक्दैन। स्लोगन। हदलाई समाप्त गरेर बेहदको दृष्टि र वृत्तिलाई अपनाउनु नै युनिटीको आधार हो। हदलाई समाप्त गरेर बेहदको दृष्टि र वृत्तिलाई अपनाउनु नै युनिटीको आधार हो। युनिटी माने संगठन। संगठनको आधार के हो? बेहदको दृष्टि वृत्ति अपनाउनु। बेहदको दृष्टि भनेको सबै ईश्वरका सन्तान, सबै आफ्नै परिवार। यहाँ तेरो मेरो केही पनि छैन। जहाँ तेरो मेरो आयो माना हद आयो, सबै मेरै हो। यहाँ मेरो कोही पनि छैन। मेरा भए सबै मेरा, सबै बाबाका बच्चा मेरा, बाबाका बच्चा मेरा, भाइ बहिनी। अब मेरा होइनन् भने कोही पनि अहिले मरेर कोही सँगै जाने होइन, अलग अलग जाने, आफ्नो पाडको जाने। त्यो बेहदको भावना, सबैको प्रति रहम, सबैको प्रति
कल्याणको भावना, सबै हामी एउटै हौँ भन्ने भावना छ भने युनिटी हुन्छ। जहाँ तेरो मेरो ऊ छुट्टै छुट्टै भन्ने बित्तिकै विभाजन भइहाल्यो होइन, युनिटी हुँदैन। त्यही भएर हदको दृष्टिलाई समाप्त गरेर बाबा भन्नुहुन्छ बेहदको दृष्टि। सार मीठे बच्चे, बाबा को आदेश छ यही अभिमानी बन, पवित्र बनेर सबैलाई पवित्र बनाऊ, निश्चय बुद्धि बनेर बाबासँग पूरा वर्षा लिऊ। प्रश्न, शरीर छोड्ने समयमा कुन बच्चाहरूलाई हुनुपर्छ? उत्तर, जसले जीवन छँदै पूरा पुरुषार्थ गर्दैनन्, पूरा वर्षा लिँदैनन्, उनीहरूलाई अन्त्यमा के गर्नुपर्छ? रुनुपर्छ। अर्को प्रश्न, यस समयमा अनेक प्रकारका लडाई झगडा वा विभाजन आदि किन छन्? उत्तर, किनकि सबैले आफ्नो असली पितालाई भुलेर अनाथ बनेका छन्। जुन माता पिताबाट अपार सुख मिलेको थियो उहाँलाई भुलेर सर्वव्यापी भनिदिएका छन्। त्यसैले आपसमा लडाई झगडा गरिरहन्छन्। ओम शान्ति, ओम शान्ति। आजको विशेष रक्षाबन्धनको पावन पर्व, रक्षाबन्धनको पावन पर्वमा हामी सबै बाबाको प्रातःकालीन मुरली हामीले सुन्यौँ। अब यो छ रक्षाबन्धनको पावन पर्वको हार्दिक शुभकामना। विशेष हाम्रो ब्रह्मकुमारी संस्थान, अन्तर्राष्ट्रिय संस्थानको मुख्य प्रशासिका दादी रतन बहिनीज्यूले पठाएको शुभकामना पत्र, यो शुभकामना पत्र हामी सुन्नेछौँ। रक्षाबंधन के पावन पर्व की हार्दिक शुभकामनाएं। विशेष याद पत्र, बाबाको याद पत्र यो हिन्दीमा छ, हिन्दीमा सुन्नेछौँ। दया व करुणा के सागर, विश्व कल्याणकारी शिव परमात्मा की सर्वश्रेष्ठ रचना, ब्रह्मा बाप समान मास्टर दयालु कृपालु, सभी निमित्त टीचर स्वयं तथा योग का प्रयोग करने वाले सफल तपस्वी, देश विदेश के सर्व ब्राह्मण कुलभूषण भाई बहने। कति राम्रो टाइटल दिनुभयो, बाबाले दिएको टाइटल दादीको द्वारा हामीलाई प्राप्त भयो हैन। ब्रह्मा बाबा समान मास्टर दयालु कृपालु, शिव परमात्मा की श्रेष्ठ संतान भाई बहने, योग को प्रयोग करने वाला सफल तपस्वी। केवल योग लगाउने मात्र होइन, योगलाई जीवनमा के गर्ने वाला, प्रयोग गर्ने वाला सफल तपस्वी, देश विदेश के सर्व ब्राह्मण कुलभूषण भाई बहने। ईश्वरीय स्नेह संपन्न मधुर याद के साथ पावन बनने और बनाने की यादगार पर्व रक्षाबंधन की बहुत बहुत हार्दिक बधाइयां स्वीकार हो। संगम युग पर हम सब भाग्यशाली आत्माओं को स्वयं परम पवित्र शिव भोलानाथ बाबा ने डायरेक्ट अपने स्नेह के बंधन में बांधकर
डायरेक्ट अपने स्नेह के बंधन में बांधकर पावन बनने और बनाने की दिव्य शक्तियां दी है। सिर्फ हम बच्चों ने हिम्मत का एक कदम आगे बढ़ाया तो मीठे बाबा ने उसके रिटर्न में पदम गुणा मदद देकर हम सबको अपने समान मास्टर सर्वशक्तिवान बना दिया। सर्व गुणों, सर्व कलाओं, सर्व शक्तियों से ऐसा संपन्न बनाया जो एक एक बाबा का बच्चा अपने चेहरे और चलन से बाबा को विश्व में प्रत्यक्ष करने की सेवा के निमित्त बना हुआ है। बाबाले दादीले के भन्नुभयो, संगम युगमा हामी भाग्यशाली आत्माहरूलाई स्वयं परम पिता परम पवित्र परमात्मा श्री बाबाले डाइरेक्ट आएर आफ्नो स्नेहको बन्धनमा बाँधेर पावन बन्ने र बनाउने दिव्य शक्तिहरू दिनुभएको छ। र हामी बच्चाले केवल हिम्मतको एक कदम अगाडि बढायो भने भगवानले 1000 कदम के गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ। बाबाले त्यसरी मद्दत गरेर हामीलाई पनि आफू जस्तै के बनाइदिनु भयो, मास्टर सर्वशक्तिवान बनाइदिनु भयो। सर्वगुणहरू, सर्व कलाहरू, सर्व शक्तिहरूले यस्तो सम्पन्न बनाइदिनु भयो जो एक एक बाबाको बच्चा चेहरा र चलनले बाबालाई विश्वमा प्रत्यक्ष गर्नको लागि, सेवाको लागि निमित्त हरेक बच्चा छ। कति ठुलो जिम्मेवारी छ हेर्नुहोस्, जाने चाहिँ जिम्मेवारी छैन। त्यसको लागि कति सजग हुनु पर्यो, कति अलर्ट हुनु पर्यो। विश्वलाई बाबामा, विश्वको अगाडि भगवानलाई प्रत्यक्ष गर्ने ठुलो जिम्मेवारी छ नि। बाबा कहते बच्चे, वर्तमान समय तमोगुणी वातावरण के कारण मनुष्य आत्माओं की वृत्तियों में भय और भारीपन बढ़ता जा रहा है। ऐसे समय पर जितना बाहर का वातावरण भारी है, चिंता और भय का है, उतना आप बच्चों के संकल्प, कर्म, संबंध सब में बहुत बहुत हल्कापन हो, निर्भय स्थिति हो, जिससे सब कार्य लाइट चलते रहे, हल्का सजिलैसँग। किसी भी कारोबार का प्रभाव आप बच्चों पर न पड़े, यही स्थिति बाप समान स्थिति है। तो अब ऐसा ही अटेंशन रख सदा डबल लाइट स्थिति में रह अनेकों को लाइट यानी हल्का बनाने की सेवा करनी है। वैसे इस वर्ष हम सभी अपनी आध्यात्मिक शक्तियों द्वारा विश्व में दया व करुणा के प्रकंपन फैलाने की सेवा तो कर रहे हैं। इसके साथ साथ अब सफल तपस्वी बन अपने संकल्प और समय के खजाने को व्यर्थ से बचाकर योग के प्रयोग भी करने हैं। अपनी मनसा को सर्व शक्तियों से संपन्न बनाकर प्रकृति सहित सर्व आत्माओं को शांति और शक्ति की सकाश देनी है। अब आलस्य और रॉयल अलवेलापन का भी त्याग कर अपने हर संकल्प, श्वास और संपत्ति रूपी खजानों को सफल करना है। के गर्ने त्यो पनि दाजुले बताउनु भयो, किनकि वर्तमान समय यो कलियुगी तमोगुणी वातावरणको कारणले मान्छेको भित्र, मनुष्य आत्माको भित्र वृत्तिमा भय, एकदम डर छ के भय, भारीपन बढ्दै गइरहेको छ। के गर्ने होला, कसरी जीवन बिताउन पनि मान्छेलाई के भइरहेको छ, गाह्रो भइरहेको छ। त यस्तो समयमा जति बाहिरको वातावरण भारी छ, चिन्ताको छ, भएको छ, त्यति बाबा भन्नुहुन्छ तिमी बच्चाहरूको संकल्प, कर्म, सम्बन्ध सबै एकदम के होस्, एकदमै हल्का होस्, निर्भय स्थिति,
कुनै प्रकारको भय छैन, किनकि हामीलाई मर्नेको पनि डर छैन। दुनियाँमा कति डर छ मान्छेलाई। उता विश्वयुद्ध सुरु भइरहेको छ, उता कोरोना कोभिड-19 जस्ता भयङ्कर रोगहरू अब त सकियो कि भयो कि भने अब फेरि बढ्दैछ अरे। लो अब कता मरिने हो, कति डर छ, भय छ, त्रास छ। हिजो मात्र 5 जना सरिस भयो। यति त्रास र भय छ दुनियाँमा। तर बाबाको बच्चाहरूलाई भय छ कि हजुरहरू पनि डराउनुहुन्छ? नडराउने भनेर असावधानी राख्ने भनेको होइन, सावधानी त राख्नुपर्छ होइन। तर मर्नुबाट कता मरिन्छ कि भनेर हामीलाई डर पनि छ। अनि मर्छु यो डर छ अहिले आफ्नै डरमा छौँ भने अब संसारमा हामीले निर्भयको शक्ति कसरी प्रदान गर्ने होइन। यो बाबाको बच्चाहरूलाई त कुनै प्रकारको डर छैन। भए पनि अब त्यसलाई के गर्नु पर्यो? समाप्त गर्नु पर्यो। निर्भय स्थिति होस्, सबै कार्य हल्का तरिकाले सजिलोसँग चलिराखोस्। कुनै पनि कारोबारमा बाहिरको वातावरणको प्रभाव तिमी बच्चाहरूको कारोबारमा नपरोस्। यो स्थिति नै बाबा समान स्थिति हो। बाबालाई अब दुनियाँमा दोस्रो विश्वयुद्ध भयो, बच्चाहरूलाई बाबाले थाहै लाग्न दिनुभयो। एकदम भित्र तपस्या 14 वर्षको भर्ती भयो, बाहिर दुनियाँमा कति परिवर्तन भयो, हिन्दुस्तान पाकिस्तान भयो, के भयो भयो, भित्र एकदम रुद्ध तपस्यामा दिन होइन। त्यसैको प्रभाव त आज पुरा विश्वको बाबाको सन्देश भइदिएको छ। कति योग्य बनाउनु बाबा। कुन सिक्का चलेको छ त्यो पनि बाबालाई थाहा भएन। बाहिर दुनियाँमा सिक्का परिवर्तन भएको, तामाको सिक्कालाई बिचमा काटेर वासर जस्तो बाबा एक यो भन्दैन न, केहीको वासर होला भन्नु होइन, थाहा यो पैसा हो, सिक्का हो भन्दाखेरि देखो बच्ची भारत कितना गरीब हो गया, कहाँ सोने की चिड़िया थी, सोने की सिक्के असर में होता था, अब ये तांबे का वो भी बीच में कटा हुआ है। तांबा को सिक्का तो बीच में काटेर पुरा लागेको पैसो बाबालाई थाहै छैन। त्यस्तै बाबा समान स्थिति हाम्रो हुनु पर्यो होइन। अब संसार समाचार सावधानीको लागि समाचार सुने तापनि यहाँ त्यसको असर नआउँछ क्या। दुनियाँमा यस्तो भइरहेको छ। अब हामीलाई के हुन्छ, हामीलाई के हुन्छ भन्ने त थाहा छ क्या। हाम्रो लागि त बाबाले नयाँ दुनियाँ स्थापना गर्दै हुनुहुन्छ। हामी त नयाँ दुनियाँमा जानेवाला आत्मा, त्यो खुसी त्यो नसामा रहनु पर्यो। यही बाबा समान स्थिति हो। अब यस्तै अटेन्सन राखेर डबल लाइट स्थितिमा रहेर अनेक आत्माहरूलाई पनि लाइट या हल्का बनाउने सेवा गर्नु छ। तर बाबा दादीले भन्नुहुन्छ वैसे इस वर्ष यो वर्ष हामीले आध्यात्मिक शक्तिद्वारा दया वा करुणाको प्रकम्पन फैलाउनेको सेवा। अहिले यो वर्षको हाम्रो यस ईश्वरीय विश्वविद्यालयको एउटा थिम छ क्या। थिमको अन्तर्गत पुरा विश्वमा कार्यक्रमहरू हुन्छन्, सेवा कार्यहरू चल्छन्। यो वर्षको लागि थिम छ दया र करुणाका लागि आध्यात्मिक सशक्तिकरण। दया र करुणा तब जागृत हुन्छ जब मान्छेमा आध्यात्मिक सशक्तिकरण हुन्छ। जबसम्म आध्यात्मिक सशक्तिकरण हुँदैन तबसम्म दया र करुणाको भावना जागृत हुँदैन। बुझ्नु है? आज मान्छेको भित्र ईर्ष्या, द्वेष, नफरत, घृणा छ छैन नि, पछाड मछाड छ। किनकि अध्यात्मलाई मान्छेले भुलेका छ। म को हामी को, यो आपसमा हाम्रो के सम्बन्ध छ भन्ने थाहा छैन। त्यही भएर ध्यान कता छ सबैको ध्यान कता छ? के सुन्नुहुन्छ? कमसेकम आउने जाने क्रिया यताउता बस्नु सर्नु चलिरहेको छ नि। सबैले त्यता हेर्नु किन पर्छ? यता हेर्यो नि त्यहाँ हेरेर के गर्नुहुन्छ? गर्नेले गरिरहेका छन्। सबैमा
ड्युटी सबैले गरेको छ, एकाग्र गरे यता वास्तै नगर्नु, यताका पनि यता वास्ता नगर्नु। कसैले वास्ता न, आफू जहाँ हुनुहुन्छ तपाईँलाई डाइरेक्सन मिल्छ, यहाँबाट यहाँ जानु भने पनि एकदम अनुशासित गुरुदेव, बाँकी त ध्यान चाहिँ यता लगाउनुहोस् होइन। यस्तो राम्रो पोइन्ट चलिरहेको छ। दया र करुणाको लागि आध्यात्मिक सशक्तिकरण। जब आध्यात्मिक सशक्तिकरण भनेको जब हाम्रो भित्र आध्यात्मिक जागृति हुन्छ, जब हाम्रोमा यो भावना पक्का हुन्छ कि सारा संसारका जति पनि मानव आत्माहरू छन् सबै एउटै पिताका सन्तान, हामी आत्मिक नाताले भाइ हामी एउटै पिताका सन्तान, एउटै भगवानका बच्चा हौँ, सबै आत्मा हुन्, सबै मेरा भाइ बहिनी हुन्। तब त जब मेरो भनेपछि त दया लाग्छ नि, को भनेपछि त नफरत आउँछ, घृणा आउँछ, दया लाग्दैन, मतलब हुँदैन, नफरत नभए पनि दया पनि हुँदैन। को भनेको जब सबै मेरा आध्यात्मिक सशक्तिकरण भनेकै यही हो। सबै सन्तान, 2-4वटा परिवार, मेरा छोरा छोरी, आमा बुवा, दाजुभाइ दिदीबहिनी, यति मात्र मेरो परिवार होइन, यो विश्व नै मेरो के हो? परिवार। विश्व नै मेरो परिवार हो। तब सबैको प्रति स्नेहको भावना, प्यारको भावना, दयाको भावना, करुणाको भावना जागृत हुन्छ। बिचारा सबै आत्माहरू कति दुखी छन्, परेशान छन् आत्माहरू, अब ती सबैलाई हामीले के गर्नु छ? सकाश भनेको वाइब्रेसन, दया र करुणाको प्रकम्पन फैलाउनेलाई सकाश दिने भनिन्छ। वाइब्रेसन फैलाउने, कम्पन फैलाउने।